हेलो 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 तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ माघे गते सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति से हेलो। अनि हामी चाहिँ आज बिहानै नुहाइधुवाइ गएर कपालमा तेल पनि लगायो अरे, बेन्नाले नि तेल लगायो अरे होइन। जस्तो आज चाहिँ मेरो घर जाने भन्ने छौँ। अनि एकछिन चाहिँ बच्चाहरूलाई डुलाउन लाग्छौँ होला सायद होइन। गयो भने त्यसरी हल्का फुल्का क्लिप गर्छु। के गर्छु? क्लिप भिडियो ब्लग है त। ल त्यसैको उसले ल आजको ब्लग सुरु गरौँ। म चाहिँ रेडी हुनेछु। आज हामी घुम्न जाने। मामा घर जाने ल अब आजको ब्लग सुरु गरौँ है त। हेलो बाई। अनि बच्चाहरूको चाहिँ विन्टर भ्याकेसन पनि भएको थियो होइन। अनि विन्टर भ्याकेसनमा चाहिँ अब कहिले को बिमारी हुने कहिले को बिमारी भइरहेको भएर बच्चालाई चाहिँ हामीले खासै घुमाउन पाएको थिएनौँ। अनि त्यही भएर अब विन्टर भ्याकेसन पनि इन्डिङ हुन लागेको भएर ल बच्चालाई घुम्नु न त, फन पार्कतिर घुमौँ भनेर हामीले चाहिँ बच्चालाई त्यो दिन फन पार्क घुम्न लगेको थियौँ है त। मेरो सासै खेल्नु छ होइन। सानो छोरी चाहिँ उता त्यो घरमा खेल्नु छ मजाले त्यो रेड कोट लाउनु। अनि स्कुलको बिदाहरू भएको भएर होला होइन। त्यो दिन चाहिँ एकदम भिड थियो फन पार्क। अब बच्चाहरूले कहाँ घुमाउन लाने भन्दाखेरि त अब मजाले फन पनि हुने, राम्रो पनि हुने, खेलकुद पनि हुने होइन। भएको भएर सबै हामी पनि फन पार्कमै गएको थियौँ है। अरू सायद अरू पनि त्यही सोचेर आउनु भएको थियो होला। तर त्यो चाहिँ एकदम भिड थियो, एकदम कियोस थियो कि। हुन्छ सानो ठुलो एल्सा त्यो उल्टो भयो नि त बेबी। हुन त मैले यो फन पार्क गएको पहिला पनि ब्लग बनाइसकेको छु होइन। अनि त्यही पनि अब त्यहाँ फेरि गएको थियौँ, वाइ नट फेरि सेकेन्डचोटि बनाउँदा के हुन्छ र भनेर चाहिँ मैले अलिअलि भिडियोहरू खिचेको छु है। ठिक छ। यो चाहिँ आउने बित्तिकै टाकाको भेटेको इसँग अब चाहिँ हाम्रो सुन बस्दै गर्छ है। नानी चाहिँ खेलेर थाकेको भएर है सबको। तिमीले के किनेको एल्सा? एल्सा यहाँ र सबजना बच्चाहरू खेल्छ। प्यारेन्ट्सहरू चाहिँ यहाँ बसिरहेको। उनीमा चाहिँ बसिरहेको छौँ। यहाँ चाहिँ खेल्दा खेल्दा थाकेको भएर बसिरहेको छ आराम गर्न। यो मामलाई दे फुल चाहिँ मलाई दिएछ। के हो एल्सा यो? आइसक्रिम के हो? मेरो सानो छोरी चाहिँ तपाईँ आयो। तिमीलाई के खेल्यौ तिमीले? कुन खेल्ने? मुखले बोला कुन खेल्ने? पिङ्क कलरको ग्रिन ट्रेन। अगाडि बस्ने। ल पहिला उता जाने अनि है। उता घुमेर आउने खेल्ने है भयो। एकछिन खा यस्तो गर्नु। डर लाग्यो? ल दिदी हो त ल त दिल्ली खेलेको नि एल्सा आएर
पहिला डराउँथे है तिमी नखेल्ने सानी अझै सुरु खेलिरहेछ के खेल्ने तिमी भन त अन्त के खेल्ने हजुर ल घुमी ऊ त घुमी खेल्ने भने होला यो पनि खेल्ने रे पिपी भनेर छ पिपी बाबा सूर्य चाहिँ खेल्दै यसलाई त गाडी चढ्न मात्र भन्नुपर्छ गाडी चढ्न मात्र भन्नुपर्छ फेरि गर के भयो तेल्सा ल जाउँ फोटो खिच्यो भनेर गाडी कुदाएको हेर्दै तिनजना आज कति भिड है बेबी इतिसा उता खेलाइन गइन यिनी चाहिँ विनी द पू होइन त हो पिकसँग फोटो खिच्ने रे तिमी के खिच्ने रे जाऊ भाइ गरिदेऊ फोटो खिच्देऊ त्यसको म खिच्दिनँ मेरो खिचेर राम्रो आउँदैन जाऊ जाऊ खिच्दैन जाऊ जाऊ हाई गरिदेऊ जाऊ गएर हाई गरिदेऊ जाऊ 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 उता त हाई गरिदेऊ देख्यौ त्यसरी गर्नुपर्छ देख्यौ फोटो खिच्यौ त हो तिमीलाई मनपर्छ यु लाइक इट यहाँनिर भन ल जाउँ अब चाहिँ जाँदै जोसँग बसिरहेको छौँ ताकेर सानो चाहिँ माथि जानु लाग्छ चम्क्याउनलाई त्यसरी होइन भने त मैले ए त क्या उठपट उठ्नु काम गर्छ जस्तै त उठपटाएर ब्याट बल ब्याट गोल भन्छु तिमी ए झोला भरि के अरे गोजी भरि छ सबै कति बज्यो अनि त्यो दिन चाहिँ एकदम भिड भएको भएर खासै गेमहरू चाहिँ हामीले बच्चाहरूले खेल्न नपाएन अनि त्यसमा चाहिँ ट्रेन चाहिँ मेरो दुइटै छोरीलाई मनपर्ने भएको भएर हामीले ट्रेन चाहिँ उनीहरूलाई खेलाइदियौँ
अगाडि राखिदिनु भनेको ऊ ठुलो छ नि होइन उसले सक्दैन नि त भनेको अनि ए भन्यो कि त्यही भएर तपाईँ गरेर राखिदिनु न अरे मलाई वा इट इज हाई अहिले चाहिँ पनि खेल्नुपर्छ तिमी र बाबा के भिड छ एल्सा हाई उसलाई चढ्नु पर्यो अरे दुईजना बच्चाहरू मेरो करेन्ट त्यही भएर त सेफ्टी हामी आइसक्रिम खानालाई कुदिरहेको छौँ के खाने छ के खाने र आइसक्रिम होला के खाने आइसक्रिम डबल चोरी आइसक्रिम लिएछौँ हो यसलाई मजा आयो मजा आयो कि नै भन त यो हो न तिमीले के खेल्यौ ट्रेन ट्रेन भन ट्रेन Gula. Au. इतिसा मजा आयो के खाएको तिमीले अनि फन पार्क घुमेपछि चाहिँ हामी चाहिँ मेरो मम्मीको घरतिर लाग्यौँ है अनि त्यो दिन चाहिँ अब तपाईँको यो माघे कति भएको र सङ्क्रान्ति परेको भएर एकदम बाटोहरू भिड थियो हामीलाई त्यो घरसम्म पुग्नु पनि एकदम गाह्रो भयो है अहिले चाहिँ मम्मी सर्नु भएको भएर टाढै हुनुहुन्थ्यो अनि त्यही भएर हामी चाहिँ ट्याक्सीमा गएको थियौँ अनि ट्याक्सीमा चाहिँ जाँदाखेरि चाहिँ एकदम जाम थियो कि अब हिँडेर गएको भए बरु हामी छिटो पुग्थ्यौँ जस्तो लागेको थियो कि अनि जाम धेरै भएको भएर हामी चाहिँ पुरा थाकेको थियौँ होइन अनि त्यसपछि हामी चाहिँ मम्मीको घर पुगेर एकछिन खाजासाजा खाएर अनि आफ्नै घरतिर फर्क्यौँ ल त आजको भिडियो यति नै बाई बाई